हिमाल पहाड तराईका बासिन्दा हौं हामीहरू। हिमाल पहाड तराईका बासिन्दा हौं हामीहरू। देशको निम्ति केही गरौँ भन्ने सबै नामीहरू। देशको निम्ति केही गरौँ भन्ने सबै नामीहरू। जातीयताको भेदभावलाई जरैदेखि मास्नुपर्छ। जातीयताको भेदभावलाई जरैदेखि मास्नुपर्छ। हाते मालो गर्दै अब तराई पहाड हाँस्नुपर्छ। हाते मालो गर्दै अब तराई पहाड हाँस्नुपर्छ। म मधिसे तिमी पहाडे आखिर के नै फरक छ र। म मधिसे तिमी पहाडे आखिर के नै फरक छ र। एक आपसमा सहकार्य भएमा के बिग्रन्छ र। म भोटे मगर तिमी बाहुन भेदभावको कुण्ठा किन। म भोटे मगर तिमी बाहुन भेदभावको कुण्ठा किन। कुण्ठाले त सहकार्य टुट्दै गाछ दिन दिन। कुण्ठाले त सहकार्य टुट्दै गाछ दिन दिन। म दलित तिमी उच्चो के शरीर फरक छ र। म दलित तिमी उच्चो के शरीर फरक छ र। म सानो तिमी ठुलो फरक बनोट देखिन्छ र। म सानो तिमी ठुलो फरक बनोट देखिन्छ र। आखिर मानव एउटै न हो। आखिर मानव एउटै न हो। जातीयताको नारा किन। आखिर मानव एउटै न हो। जातीयताको नारा किन। यसैले त अस्तित्व नै हराउँदैछ दिन दिन। यसैले त अस्तित्व नै हराउँदैछ दिन दिन। नमस्कार जोजोलोपा आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी कलम किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानु होला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन नम्र निवेदन गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा रहेको छ। शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, कोही पनि कोरोनाको कारण आफ्नो मृत्यु वरण गर्न नपरोस् भन्ने हामी कामना गरौँ। सहज अवस्था नआउँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसौँ। कसैसँग भेट हुँदा सामाजिक दूरी कायम गरेर भेट गर्ने गरौँ। टेलिभिजनद्वारा रेडियोद्वारा प्रसारण गरिएका रेडियो शिक्षा कार्यक्रमहरू हेर्ने सुन्ने गरौँ है। भाइ बहिनीहरू, हामीले घरमै बसेर यी कुरा सिक्नुपर्छ। यही रेडियो शिक्षा कार्यक्रमलाई आधार मानेर, यही अनलाइन कक्षाहरूलाई आधार मानेर हामी अर्को कक्षामा प्रवेश गर्नुपर्ने अवस्था सिर्जना हुँदै आएको छ। भाइ बहिनीहरू, यी कुराहरूलाई विशेष ध्यान दिन मैले आग्रह गर्दछु। अब हामी भाइ बहिनीहरू, अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू, हामीले आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अस्ति हामीले पढेका केही कुराहरूको पुनरावृत्ति गर्नेछौँ। त्यसपछि आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू, अस्ति हामीले एउटा लक्ष्मीपूजा कथामा बाल मनोविज्ञानले के प्रभाव पार्छ भन्ने कुराको बारेमा पढेका थियौँ। वास्तवमा गोविन्दबहादुर मल्ल गोठाले आधुनिक नेपाली साहित्यका एक चर्चित प्रतिभाले लेखेको, उनी सामाजिक यथार्थवादमा आधारित मनोवैज्ञानिक कथाकारका रूपमा परिचित छन्। उनले लक्ष्मीपूजा बाल मनोवैज्ञानिक प्रयोग भएको सफल कथा हो। काठमाडौँको निम्न वर्गीय परिवारमा जीवनसँग सम्बन्धित यस कथामा बालकहरूका सरल भावनालाई अभिव्यक्त गरिएको छ। वास्तवमा
यी कुराहरू हामीले अस्ति पढेका थियौँ भाइ बहिनीहरू। काठमाडौँको कुनै टोलमा तिहारको रमझम सुरु भएको छ, बाल मनोविज्ञानमा कसरी प्रभाव पर्छ भन्ने सन्दर्भलाई मैले अलिकति पहिलाको पाठलाई पुनरावृत्ति गर्न चाहेँ। काठमाडौँको कुनै टोलमा तिहारको रमझम सुरु भएको छ। त्यस टोलको एउटा गरिब परिवारमा बिरामी आमा र बालक छोरा लाल मात्र छन्। तिहारको सामान बोकेर आउने जानेको ताँती छुट्छ। सबैतिर रमाइलो तिहार आएको छ, तर ती आमा छोराको घरमा आर्थिक दुरावस्था र गरिबीको जालोले ढाकिएको छ। साहु महार्जनको सेवा नगरी दैनिक गुजारा चलाउन नसक्ने आमा छोराको घरको आर्थिक अवस्था ज्यादै नै नाजुक छ। त्यसमा पनि आमा 15 दिनदेखि बिरामी परेर सुतेकी छिन्। लक्ष्मी पूजाको दिन छर छिमेकका केटाकेटीका आमा बुवाले लक्ष्मी पूजाका लागि सामग्री जुटाउनु भएको छ, लक्ष्मीको पूजा गर्नु भएको छ। चारैतिर यस्तो रमाइलो र उज्यालो छाएको बखतमा बिरामी आमाको छोरो लाल आफ्नो थोत्रो अँध्यारो घरलाई चहकिलो बनाउन उत्साहित भएको प्रसङ्गलाई बडो मार्मिक रूपमा प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, अगाडिको पाठमा हामीले पढेका कुराहरू अलिकति दोहोऱ्याउँदैछु है। मूलत बालकहरूको आफ्नै समाज हुन्छ, उनीहरूको आफ्नै रमाइलो संसार पनि हुन्छ। त्यस्ता बालकहरूमा पनि इच्छा र आकाङ्क्षा लुकिएका हुन्छन्। बाल मानसिकता सामाजिक सांस्कृतिक बाध्यताले नराम्रा असर पार्न सक्ने र त्यस्ता परम्पराको निरन्तरताका लागि बालकले चोरेर भए पनि सन्तुष्टि प्राप्त गर्ने कुरा भने जस्तै केही कुरालाई देखाउँदै बाल मनोविज्ञानको यथार्थ विश्लेषण यस कथामा गरिएको छ। भाइ बहिनीहरू, गरिब धनी भने जस्तै केही कुरा थाहा नभएका त्यस्ता बालकका इच्छा र आकाङ्क्षा पूरा नहुँदा विकृति उत्पन्न हुन जान्छ भन्ने तथ्यलाई कथाकारले देखाएका छन्। पुलिस दाइले पूजा सामग्री ल्याउँछन् र लक्ष्मीको पूजा गरौँला भन्ने आमाको आश्वासन पूरा नभएपछि लालले चोरी गरी ल्याएर भए पनि पूजा सामग्री जुटाउँछ र लक्ष्मी पूजा गर्छन्। यसरी उसले अपराधी काम गरेर भए पनि आफ्नो इच्छा पूरा गर्दछ। यस घटनाले बालकहरूको इच्छा पूरा गरिदिन नसक्दा त्यसले विकृतिपूर्ण कार्य गर्न सक्छ भन्ने कुरालाई यस कथामा अघिल्लो पाठमा हामीले पढेका थियौँ। भाइ बहिनीहरू, आज हामी अत्यन्त विश्व चर्चित एकजना नारी पात्रको बारेमा हामी पढ्नेछौँ। भाइ बहिनीहरू, आज हामीले पढ्ने पाठको शीर्षक छ क्लारा जेटकिन। क्लारा जेटकिन अत्यन्त प्रतिभाशाली नारी प्रतिभा, अत्यन्त विश्वविख्यात नारी प्रतिभा, नारीहरूको नेतृत्व गर्ने एकजना प्रतिभाशाली व्यक्तित्वको बारेमा आज हामी पढ्न गइरहेका छौँ। वास्तवमा हामी क्लारा जेटकिन को थिइन् भन्ने कुराको बारेमा हामी पढ्छौँ। क्लारा जेटकिन विशेष गरेर यो संसारमा धेरै मान्छेहरू जन्मिन्छन्। गुणस्तरीय जीवन बाँच्नको लागि मानिसले हर हमेसा प्रयत्न गरिरहन्छ। भाइ बहिनीहरू, एकल प्रयत्नबाट सम्भव नहुने काममा सामूहिक प्रयत्न हुन्छ। यस्तै प्रयत्नका कारण नै मानिस जङ्गली युगबाट आजको आधुनिक युगमा आइपुगेको छ। आज मानव कल्याणका लागि लोकतन्त्र, मानव अधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू स्थापित भएका छन्। भाइ बहिनीहरू, विज्ञान र प्रविधिको विकासले जीवन सहज भएको छ। मानिसले निरन्तर उन्नत सभ्यताको विकास गर्दै आएको छ। मानव कल्याणका लागि स्थापित सबै कुरा सहजै प्राप्त भएका होइनन्। हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजको अवस्था सिर्जना भएको छ। हाम्रा पुर्खाले हाँसी हाँसी फाँसीको माला गाँसेर चाहिँ परिवर्तन ल्याएका छन्। भाइ बहिनीहरू, समय समयमा जन्मिएका चिन्तकहरू र परिवर्तनका खातिर लड्ने योद्धाहरूकै कारण आजका उपलब्धिहरू हासिल भएका छन्। त्यसैले मानव कल्याणका लागि समर्पित चिन्तकहरू र योद्धाहरूमा हाम्रा लागि सदैव प्रेरक र स्मरणीय छन्। भाइ बहिनीहरू, त्यस्तै स्मरणीय एवं प्रेरक चिन्तक एवं योद्धा एक हुन् क्लारा जेटकिन। जन्म विक्रम सन् 1957 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। उनी बुबा ग्रोटफ्रिड इजनर र आमा जोसेफिन भिटल इजनरका 3 सन्तानमा सबैभन्दा जेठी हुन्। उनको बालकालको नाम क्लारा इजनर थियो। क्लाराका बुबा शिक्षक थिए। उनकी आमा महिलासँग सम्बन्धित सामाजिक काममा सक्रिय थिइन्। ग्रामीण परिवेशमा हुर्किएकी क्लाराले गरिबी र शोषणको मारमा परेका मानिसहरूको सङ्गत गर्ने मौका प्राप्त गरिन् र क्लाराको शिक्षा आर्जन घरैबाट सुरु भएको थियो। उन घरमा बुबाको निजी पुस्तकालय थियो। त्यही पुस्तकालयमा धेरै पुस्तकहरू अध्ययन गर्थिन्। उनले चाहिँ साहित्य र इतिहासका पुस्तकहरू खूब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटली, अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा नै उनले माध्यमिक तह पुरा गरिसकेका थिइन्। भाइ बहिनीहरू, माध्यमिक शिक्षा पुरा गरिसकेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्। तर त्यति बेला जर्मनीमा महिलाका लागि विश्वविद्यालयमा पढ्न पाइने अवसर थिएन।
कति धेरै गाह्रो रहेछ भाइ बहिनीहरू, अवसर थिएन। उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन् र शिक्षाका लागि योग्य भए पनि क्लाराको ध्यान पढाइतिर भन्दा समाज सेवातिर आकृष्ट भयो। समाज सेवामा उनी लागिन्। परोपकार पुण्यायम पापायम परपीडनम, परोपकारले नै पुण्य प्राप्ति हुन्छ, पापले पीडा प्राप्त गराउँछ भन्ने कुरा उनले बुझेकी थिइन्। त्यसकारणले उनी परोपकारको कार्यमा लागिन् र परोपकारी कार्यमा लाग्दै उनले क्लारा जे महिला हक अधिकारका बारेमा दृढताका साथ सङ्घर्ष गर्ने नारी हुन्। उनी एक सचेत नारी भएका नाताले समाजमा विद्यमान नारीमाथिको विभेद उनलाई मन परेको थिएन। महिलाहरूलाई मतदानबाट वञ्चित गर्ने, पुरुषहरूको अनुमति बिना घर बाहिर जान नपाउने, राजनीतिक पार्टीहरूमा संलग्न हुन नदिने जस्ता कुराहरूका विरुद्ध काम गरिरहेका बेला जर्मन र बाहिर पनि यस किसिमका छलफल हुने क्रम क्लारा महिलाका विषयका काम गर्ने संस्थाको सम्पर्कमा पुगिन्। यसै क्रममा उनले भेट रसियन मूलका ओपिस जेटकिनसँग भयो। आफू पनि साम्यवादी विचारधारा आत्मसात गर्दै अघि बढिरहेको बेला वैज्ञानिक साम्यवाद विचारधाराकै ओसिफबाट प्रभावित हुँदै उनी सुखसल र मोजमस्तीको जीवनशैली त्यागेर श्रमिक महिलालाई शिक्षा दिने क्रममा लागिन्। भाइ बहिनीहरू, क्लारा र ओसिफको लक्ष्य एउटै भएकाले उनी ओसिफसँग नजिक भइन् र क्लारा जेटकिनको दोस्रो विवाह उनले चाहिँ दोस्रो विवाह पनि गरिन्। पहिलो श्रीमानको मृत्यु भइसकेपछि उनले दोस्रो विवाह गरिन्। दोस्रो विवाह फ्रेडरिक जन्डलसँग 1979 मा भएको थियो र क्लारा जेटकिनको आफू राजनीतिक सक्रिय भएका अवस्थामा पहिलो विश्वयुद्ध सुरु भएको थियो। विश्वयुद्धका धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो र यसले आम श्रमिकहरूको हित गर्दैन भन्ने युद्ध विरोधी अभियानमा चलाउने प्रस्ताव उनले आफू संलग्न भएको पार्टीमा प्रस्ताव राखेकी थिइन्। भाइ बहिनीहरू, उनले आफू संलग्न पार्टीमा यो प्रस्ताव राखेपछि प्रस्ताव पारित भएन र उनले तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गरेकाले क्लारा जेटकिनले यही विषयमा पार्टीसँग मतभेद बढ्दै गएको थियो र क्लारा जेटकिन वैज्ञानिक साम्यवादी विचारधाराकी नारी थिइन्। भाइ बहिनीहरू, उनी श्रमिक महिलाहरूको हक अधिकारका निम्ति निरन्तर सङ्घर्षमा होमिएकी थिइन्। उनी राजनीतिमा सक्रिय भइरहेको बेला पहिलो विश्वयुद्ध सुरु भयो। त्यो युद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र थियो, त्यसले आम श्रमिक महिलाहरूको हित गर्दैन थियो। त्यही कुरा बुझेकी क्लारा विश्वयुद्धको विरुद्धमा लागिन् र अभियान नै सञ्चालन गरे। र यसरी क्लारा जेटकिन एक सङ्घर्षशील नारी हुन्। उनी समाजवादी विचारधारालाई आत्मसात गरी नारी हक अधिकारका निम्ति सदा सक्रिय भएर लागि पर्ने योद्धा हुन्। जर्मन सरकारले समाजवादीमाथि लगाएको प्रतिबन्ध सन् 1890 मा फुकुवा भएपछि क्लाराले जर्मन सोसल डेमोक्रेटिक पार्टीमा संलग्न भएर काम गरिन् र महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार नभए पनि उनी सक्रिय भई लागिन् र उनकै सङ्घर्षका कारण सन् 1906 मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन् र काम गर्न लागिन्। यसरी उनकै सङ्घर्षका कारण सन् 1906 मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनेर काम गर्न लागिन्। उनले महिलाहरूको राजनीतिक पार्टीमा संलग्नता हुनुपर्छ भन्ने, महिलालाई पनि राजनीतिक पार्टीमा ल्याउने महत्त्वपूर्ण भूमिका हेर्ने पहिलो नारी प्राप्त भनेको क्लारा जेटकिन नै हुन् र अधिकार स्थापित गर्ने पनि, महिलाको अधिकार स्थापित गर्ने व्यक्तित्व पनि क्लारा जेटकिन हुन्। भाइ बहिनीहरू, उनले आफ्नो पार्टीगत जिम्मेवारी पूरा गर्नुका साथै जर्मनीमा श्रमिक महिलाहरूलाई सङ्गठित गर्ने काम पनि गरिन् र यस क्रममा उनी अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित हुन पुगिन्। सन् 1907 मा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट उनी सचिव चुनिन् र सन् 1917 सम्म त्यस पदमा रहेर काम गरिन्। यसै क्रममा सन् 1910 मा कोपनहेगनमा महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यस सम्मेलनमा उनले हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव राखिन्। अहिले पनि हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। त्यसको प्रणेता भनेको क्लारा जेटकिन नै हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। राखिन् त्यो प्रस्ताव पारित पनि भयो र उनले प्रस्ताव स्वीकृत भएपछि सन् 1911 देखि हरेक 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिएको छ र नारीहरूका हक अधिकारका बारेमा विश्वमा चर्चा हुने गरेको छ। अत क्लारा जेटकिन राष्ट्रिय नारी दिवसकी प्रणेता, अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता हुन्। त्यसकारणले उनी सधैँ सम्मानित छिन्, सधैँ जीवित छिन्। महिला हक अधिकारका लागि क्लारा जेटकिनले धेरै कामहरू गरेकी छिन्। महिला अधिकारवादी भएका नाताले उनले शिक्षाका लागि योग्य भए पनि उनको ध्यान पढाउनेतिर भन्दा समाजतिर आकृष्ट हुन पुग्यो। उनी समाजमा महिलामाथि हुने गरेको विभेद कसरी हटाउन सकिन्छ भनी सोच्न थाले।
मताधिकारबाट वञ्चित पुरुषको अनुमति बिना घरबाट बाहिर निस्कन नपाउने, महिलाहरूको हक अधिकार कसरी स्थापित गर्ने भन्ने कुरामा उनी दत्तचित्त भएर लागिन्। त्यसबेला सम्पत्तिमाथि महिलाको अधिकार थिएन भाइ बहिनीहरू। कस्तो विभेद थियो है अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। राजनीतिक पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनबाट पीडित थिए, अत्यन्त पीडामा थिए, उत्पीडनमा परेका थिए। महिलाहरूमाथि हुने गरेका यस्ता विभेदहरू कसरी हटाउन सकिन्छ भनेर उनी चिन्तन गर्न थाले, चिन्तन मनन गर्न थाले। भनिन्छ नि, चिन्तनले महान बनाउँछ, चिन्ताले चितामा पुर्याउँछ। उनी चिन्ता होइन चिन्तन गर्न थालेकी थिइन्। र त्यसबेला महिला हक अधिकारका बारेमा जर्मन र बाहिर पनि छलफल गर्ने क्रम सुरु भएको थियो। यसै क्रममा क्लारा महिलाका विषयमा काम गर्ने संस्थाका सम्पर्कमा पुगिन् र काम गर्न थालिन्। भाइ बहिनीहरू, समाजवादीहरूका विरुद्ध जर्मन सरकारले प्रतिबन्ध लगाएका कारण क्लारा अस्ट्रेलिया हुँदै पेरिससम्म पुगिन्। अनेक हन्डर र सकस सहँदै गर्दा पनि उनले श्रमिक र महिलाका हक अधिकारका बारेमा काम गर्न छोडिनन्। भाइ बहिनीहरू, जर्मन सरकारले समाजवादीहरूमाथि लगाएको प्रतिबन्ध सन् 1890 मा फुकुवा गरेपछि क्लारा जर्मनीमा गएर राजनीतिमा सक्रिय भइन्। उनले जर्मन सोसल डेमोक्रेटिक पार्टीमा रहेर काम गर्न थालिन्। त्यस बेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन भाइ बहिनीहरू। तापनि उनी औपचारिक रूपमै भए पनि पार्टीमा सक्रिय भइन्। उनको सङ्घर्षकै कारण सन् 1906 मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन्। उनले पार्टीको पाक्षिक प्रकाशन डाइ ग्लोथिटको सम्पादक भएर काम गरिन्। यसै प्रकाशनका माध्यमबाट उनले महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नता हुनुपर्छ भन्ने आवाज उठाइन् र अन्ततः सन् 1908 मा जर्मनीमा त्यो अधिकार स्थापित हुन पुग्यो। उनले आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गर्ने काम पनि गरिन्। भाइ बहिनीहरू, यसपछि उनी अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित हुन पुगिन् र उनले सन् 1910 मा कोपनहेगनमा सम्पन्न महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा हरेक वर्ष 8 मार्चका दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव राखिन्। त्यो प्रस्ताव अत्यन्त सर्वसम्मतले पारित भयो र त्यसपछि यो दिवस हरेक वर्ष मार्च 8 मा मनाइन्छ। यसरी अन्तर्राष्ट्रिय नारी दिवसको प्रणेता क्लारा जेटकिनले श्रमिक महिलाका हक अधिकारका क्षेत्रमा महत्त्वपूर्ण काम गरिन्। उनकै योगदानका कारण आज विश्वका महिलाहरू अधिकार सम्पन्न हुँदै गएका छन्। भाइ बहिनीहरू, आज विश्वका नारीहरूले अधिकारविहीन भएर बाँच्नुपर्ने अवस्था अन्त्य भएको छ। भाइ बहिनीहरू, वास्तवमा यो अवस्थाबाट कोही पनि पीडित हुनु परेको छैन। यस्तो अन्याय, अत्याचार, शोषण, दमनबाट चाहिँ अन्त्य गराएकी छिन् क्लारा जेटकिनले। र यसरी क्लारा जेटकिन वास्तवमा अत्यन्त प्रतिभाशाली नारी व्यक्तित्व हुन्। यिनले गरेका कार्यले आजका दिनसम्म पनि हामीले उनलाई सम्झिरहेका छौँ। आफू संलग्न पार्टीकोसँग मतभेद भएपछि पनि उनले अर्कै पार्टी खोलेर पनि राजनीतिक पार्टीमा महिला सहभागिताको विषयलाई उठाउँदै आइन्। राजनीतिक पार्टीहरूमा महिलाको समान सहभागिता चाहन्थिन् उनले यस विषयलाई अत्यन्त महत्त्वको साथ उठाउँदै आएकी थिइन् र उनले यस विषयमा राजनीतिक नेताहरूसँग कुराकानी पनि गरिन्। उनले 1921 देखि 1933 सम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्य समितिमा रहेर काम गरिन्। आफू संलग्न साम्यवादी पार्टीका तर्फबाट 1920 देखि 1932 सम्म जर्मन संसद रिचसगेटको सदस्य भएर पनि काम गरिन्। उनले ज्येष्ठ सदस्यका रूपमा सन् 1932 मा जर्मन संसदको अधिवेशनको उद्घाटन गर्ने अवसर पनि पाइन्। यसैबीच जर्मनीमा सन् 1933 मा हिटलरको शासन सुरु भयो। भाइ बहिनीहरू सुन्नुहोस् है, हिटलरको शासन सुरु भयो। हिटलरको उदयसँगै क्लाराको पार्टीमाथि प्रतिबन्ध लाग्यो र उनी सोभियत सङ्घमा निर्वासित भएर बसिन्। हिटलर शासन आयो त्यति बेला। हिटलरले धेरै मान्छेहरूलाई ग्यास च्याम्बरमा हालेर पनि मार्यो। हिटलरका कथाहरू बडो कारुणिक कथाहरू छन्। तर अर्को कथा के पनि छ भने हिटलरले नै गर्दा जर्मन धेरै प्रगति गरेको हो भन्ने पनि कथाहरू छन्। निर्वासनमै रहेका बेला 20 जुन 1933 का दिन विश्वकी एक हुनहार महिला क्लारा जेटकिन
76 वर्षको सङ्घर्षपूर्ण जीवनपछि दुनियाँबाट अल्पिन्। भाइ बहिनीहरू, मान्छे जन्मेपछि मर्छ, मान्छे चाहिँ जन्मेपछि मर्नुपर्छ, एउटा नियम हो, यो समय चक्र हो भाइ बहिनीहरू। तर कोही मान्छे केही नाम राखेर मर्छन्, कोही मान्छे त्यत्तिकै मर्छन्। त्यति बेलाको समकालीन समयमा, क्लारा जेटकिनको समयमा धेरै मान्छेहरू पनि थिए होलान्, तर क्लारा जेटकिनलाई नै आज हामी किन सम्झिरहेका छौँ त भन्दा उनले गरेका राम्रा कार्यहरूको कारणले गर्दा आज पनि उनीलाई सम्झिरहेका छौँ। उनी आज मरेर गए पनि उनीहरू सधैँ जीवित रहेकी छिन् उनको कृतिले गर्दा, उनले गरेको कामले गर्दा। त्यसकारणले राम्रो काम गर्ने मान्छेहरू मरेर गए पनि अमर हुन्छन्, उनीहरू कहिले पनि मर्दैनन्। त्यसो हुनाले क्लारा जेटकिन पनि सदा सदा अमर रहेकी छिन् भन्ने कुरा चाहिँ हामीले यस पाठमा पढ्ने गर्छौँ, बुझ्ने गर्छौँ। भाइ बहिनीहरू, वास्तवमा जन्मेपछि मर्नु प्रकृतिको नियम हो भाइ बहिनीहरू। यसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन, कसैले हटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गर्न सक्नु जीवनको सार्थकता हो। जीवनको सार्थकता केही गर्न सकौँ, काम गर्न सकौँ, परोपकार गर्न सकौँ, अर्काको भलाइ गर्न सकौँ, हामीले सहयोग एक आपसमा हातेमालो गर्दै अगाडि बढ्न सकौँ। मै खाऊँ मै लाऊँ सुख शैलमा मोज मगरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने भावनाहरू त्याग्नुपर्छ। हामीले सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ आफ्नो जीवन सार्थक बनाउनलाई। जीवन सार्थक बनाउन योजना चाहिन्छ, सङ्घर्ष चाहिन्छ, त्याग चाहिन्छ, समर्पण चाहिन्छ। त्यसकारणले क्लारा जेटकिन त्यसै योजना, सङ्घर्ष, त्याग र समर्पणले जीवनलाई सार्थक बनाउन समर्थ भइन्। भाइ बहिनीहरू, महिला अधिकार सम्पन्न बनाउने र ससाना कामका लागि पुरुष र पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापित गराउने काममा क्लाराको महत्त्वपूर्ण योगदान रहेको छ। महिलालाई जहिले पनि हेपिन्थ्यो, एउटा काम गर्ने व्यक्तिको रूपमा मात्रै प्रयोग गरिन्थ्यो। महिलालाई कुनै पनि अधिकार दिएको छैन। महिलाले आफ्नो अधिकार प्राप्त गर्न सक्यो भने, आफ्नो ठाउँमा पुग्यो भने महिलाले पनि धेरै राष्ट्र हाँक्ने, विश्व हाँक्न सक्ने सक्षमता महिलाहरूसँग छ। तर उनलाई दिनुपर्छ भन्ने खालका महिलाको अधिकार प्राप्त गर्नुपर्छ र महिलाको अधिकारलाई प्राप्ति गराउनुको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउने क्लारा जेटकिन महत्त्वपूर्ण योगदान पुर्याएकी छिन्। राज्य सञ्चालनका राजनीतिक दलहरू मार्फत हुने र राजनीतिक पार्टीहरूमा महिलाहरूको उपस्थित नरहनेले अवस्थाका विरुद्ध क्लाराको सङ्घर्ष अविस्मरणीय छ। आज राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई जोडतोडले उठाउने गरिन्छ। यसको प्रणेता क्लारा नै हुन्। महिला हक हितका लागि महिला मात्र होइन, पुरुष पनि लाग्नुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि क्लाराको योगदान रहेको छ। भाइ बहिनीहरू, त्यसै गरी व्यावहारिक शिक्षा र सहशिक्षाका विचारलाई स्थापित गर्न पनि उनले योगदान गरेकी छिन्। आज महिलाले जे अधिकार प्राप्त पाएका छन्, महिलाहरूले जे अधिकार प्राप्त गरेका छन्, राष्ट्रिय स्वदेशमा अथवा विदेशमा जे अधिकारहरू प्राप्ति गरेका छन्, यसको श्रेय भनेको क्लारा जेटकिनलाई नै हो। र वास्तवमा उनको विचार र सङ्घर्ष स्तुत्यहरूले गर्दाखेरि चाहिँ यो अधिकार स्थापित भएको हो, यो अधिकार आएको हो। भाइ बहिनीहरू, त्यसै त श्रमिक वर्गको हक हितका विषयमा पनि क्लाराको विचार, सङ्घर्ष स्तुत्य छ। हरेक वर्ष मार्च 8मा मनाइने नारी दिवसमा संसारभरिका नारीहरूले क्लारा जेटकिनको कार्यको खुलेर प्रशंसा गर्छन् र उनीहरूप्रति श्रद्धा भाव व्यक्त गर्छन्। भाइ बहिनीहरू, जस्तो सुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्लारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थ त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्लारा जेटकिन अमर छिन्। मान्छेले व्यक्तिगत स्वार्थलाई कहिले पनि बढावा दिनु हुँदैन। व्यक्तिगत स्वार्थले मान्छेको जिन्दगीमा कहिले पनि हित गर्दैन। सामूहिक स्वार्थमा लाग्यो भने जीवनमा हित गर्न सक्छ। जीवनमा मरेर गए पनि ऊ अमर रहन सक्छ। धेरै मान्छेले जुगसम्म उसलाई सम्झिरहनेछन् र क्लारा जेटकिनले गरेको कार्यले गर्दा, क्लारा जेटकिनले देखाएको भावनाले गर्दा, क्लारा जेटकिनको सङ्घर्षमय यात्राले गर्दा, सङ्घर्षका कारणले गर्दा आज विश्वमा धेरै महिलाहरूले चाहिँ अधिकार प्राप्त गर्न सफल भएका छन्।
भनेपछि नारी भनेकी शक्ति हुन्, नारी भनेकी देवी हुन्, सरस्वती पनि नारी हुन्, विद्याकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, शक्तिकी देवी देवी नवदुर्गा पनि नारी हुन्। नारीले चाह्यो भने संसार परिवर्तन गर्न सक्छ। क्लारा जेटकिन पनि यस्तै नारी थिइन् जसले संसारलाई परिवर्तन गरिन्, जसले संसारका नारीहरूको हक र अधिकार दिलाउनको निम्ति सङ्घर्ष गरिन् र त्यसलाई दिलाएरै छाडिन्। आज पनि हामी नारी दिवस मनाइरहँदाखेरि क्लारा जेटकिनलाई सम्झिरहन्छौँ। क्लारा जेटकिन सदा सर्वदा अमर छिन्, मरेर गए पनि उनी अमर छिन्, उनको कारणले उनले गरेका योगदानले अमर छिन् भन्ने खालका कुराहरू आज हामीले पढ्यौँ। भाइ बहिनीहरू, यस्तै अमर बन्ने प्रयास गरौँ, राम्रो काम गरौँ, नराम्रो काम नगरौँ, असल कार्यतिर लागौँ, खराब कार्यतिर नलागौँ। यसले गर्दा हाम्रो जीवन सार्थक हुन्छ। जीवन सार्थक बनाउन असल कार्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ आज यो पाठबाट हामीले बुझ्यौँ। भाइ बहिनीहरू, यही पाठ बुझ्दै आज यो पाठ, अब हाम्रो समय पनि सकिन लागेको छ, यो पाठलाई यही अन्त्य गर्दै अर्को कक्षामा फेरि पनि हामी अर्को पाठ लिएर उपस्थित हुने बाचा गर्दै आजलाई यो रेडियो शिक्षा कार्यक्रम मार्फत बिदा हुन चाहन्छु। भाइ बहिनीहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन सुखमय बितोस्, धेरै धेरै शुभकामना अर्पण गर्दै आज यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जो लोपा।